नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास। नमस्कार, म पुष्पा सूर्य कार्की। सुरुमा मुख्य समाचार। राष्ट्रपति भण्डारी र पूर्व प्रधानमन्त्री ओलीले संविधानलाई कमजोर पार्न खोजेको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको आरोप। राज्य प्रणालीमाथि आक्रमण गरिरहेको भन्दै आपत्ति। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता। छलफल सकारात्मक भएको एमाले अध्यक्ष ओलीको भनाई। सभापतिले आफू खुसी गर्न खोजे पार्टीले चुनावमा हारको सामना गर्न सक्ने कांग्रेस नेता शेखर कोइरालाको चेतावनी। विधानलाई गलत व्याख्या गरी केन्द्रीय सदस्य मनोनयन गरेको आरोप। सभापतिले आफू खुसी गर्न खोजे पार्टी देश सम्हाल्न सकारात्मक सोच भएका तन्नेरीहरू चाहिएको नेपाली कांग्रेसका महामन्त्री गगन थापाको धारणा। आफूले अब 10-15 वर्ष मात्रै सक्रिय राजनीति गर्ने प्रस्তুत थिए। अग्रपंक्तिमा काम गर्ने र 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई कोरोना विरुद्धको अतिरिक्त मात्रा खोप दिने तयारी। माघ पहिलो साताबाट अभियान सुरु हुने भनाई। पछिल्लो एक हप्ताको अवधिमा बन्दुकधारीको आक्रमणबाट नाइजेरियामा थप 140 जनाको मृत्यु। घर घरमै पुगेर हत्या र लुटपाट गर्ने गरेको स्थानीयको भनाई। र एफए कपको तेस्रो चरणको खेलमा लेस्टर सिटीको सहज जित। लेस्टरसँग वाटफोर्ड 4-1 गोल अन्तरले पराजय। अब समाचार विस्तारमा। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले राष्ट्रपति विद्यादेवी भण्डारी र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान नै खत्तम पार्न खोजेको आरोप लगाउनु भएको छ। पूर्व राष्ट्रपति यादवले राष्ट्रपति भण्डारी र तत्कालीन प्रधानमन्त्री ओलीले मिलेर एक वर्षमा दुई चोटि संविधानमाथि आक्रमण गरेर खत्तम पार्न खोजेको आरोप लगाउनु भएको हो। चन्द्रदेव जोशीद्वारा लिखित पुस्तक मार्क्सवाद र विश्व कम्युनिस्ट आन्दोलनको शनिबार काठमाडौँमा विमोचन गर्दै उहाँले आफैले खडा गरेका राज्यका मुख्य संस्थालाई मजबुत बनाउनुको सट्टा बारम्बार आक्रमण गरिएको भन्दै आपत्ति जनाउनु भयो। पूर्व राष्ट्रपति यादवले 5 राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी र अदालतले संविधान जोगाएको उल्लेख गर्दै राष्ट्रपति भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवाले सबै राजनीतिक दलहरूलाई एक ठाउँमा राखेर सदनमा देखिएको गतिरोध अन्त्यका लागि पहल गर्नुपर्ने कर्तव्य भएको पनि स्मरण गराउनु भयो। अदालत कसरी चलाउने, प्रतिनिधि सभामा राष्ट्रको सम्पूर्ण समस्याको समाधान गर्ने त्यही थलो त्यसलाई बन्धक बनाएर राखिएको छ। त्यसको लागि राष्ट्रपतिको कर्तव्य के छ, सरकारको देशको कर्तव्य के छ, पोलिटिकल पार्टीको कर्तव्य के छ, नागरिक समाजको कर्तव्य के छ, अनि तपाईँ नेपाली जनता, साधारण जनताको कर्तव्य के छ, त्यो कर्तव्य हामीले निर्वाह गर्ने किन यसलाई व्यवस्थापन गर्ने, यसबाट हामीले उन्नत समाजवादका साथतर्फ लड्नको लागि कोसिस गर्ने किन गर्ने यो चिन्ता पर्छ। पूर्व राष्ट्रपति यादवले राष्ट्रको सम्पूर्ण समस्या समाधान गर्ने थलो संसद भएको उल्लेख गर्दै त्यसलाई बन्धक बनाउने काम गरेको भन्दै एमाले प्रति असन्तुष्टि पनि जनाउनु भयो। उहाँले राजनीतिक दलहरूलाई मिलेर संविधानमा उल्लेख गरिएको उन्नत समाज निर्माण हुने गरी समाजवादको तयारीमा जुट्न पनि आग्रह गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। एमालेले संसद निरन्तर अवरोध गरिरहेका बेला प्रधानमन्त्री देउवाले मुख्य विपक्षी दलका नेता अध्यक्ष ओलीलाई शनिबार बिहान उहाँकै निवास बालकोट पुगेर भेट गर्नु भएको हो। करिब 1 घण्टा लामो भेटवार्तापछि अध्यक्ष ओलीले सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै कुराकानी उपलब्धिमूलक भएको बताउनु भएको छ। एमालेले आफ्नो पार्टी फुटाउन अध्यादेश ल्याएको, पार्टीले निष्कासन गरेका सांसदहरूलाई सांसद पद नरहेको सूचना सभामुख अग्निप्रसाद सापकोटाले
नटाँसेकोमा आपत्ति जनाउँदै संसद बैठक निरन्तर अवरोध गर्दै आएको छ। सोही विषयलाई लिएर एमाले सर्वदलीय बैठक समेत बहिष्कार गर्दै आएपछि सत्तारूढ दलको शुक्रबार बसेको बैठकले ओलीलाई मनाउने जिम्मा प्रधानमन्त्री देउवालाई दिएको थियो। प्रधानमन्त्री देउवामाथि एमसीसी सम्झौता पारित गर्नुपर्ने दबाव पनि छ, तर ती विषयहरूलाई छलफल गर्न बोलाइएको बैठकमा एमाले सहभागी हुन नसक्ने अडान राख्दै आएको छ। एमाले आफ्नो पार्टीले निष्कासन गरेका माधव नेपाल सहितका 14 जना सांसदलाई संसदमा आएसम्म अवरोध कायमै राख्ने अडान राख्दै आएको छ। प्रमुख प्रतिपक्षी दलसँगको संवादहीनतालाई चिर्दै प्रधानमन्त्री देउवा ओलीलाई भेट्न बालकोट पुग्नु भएको हो। यसअघि कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल बालकोट पुगेर ओलीसँग भेटवार्ता गर्नुभएको थियो। एमाले गरिरहेको संसद अवरोध अन्त्य गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले पुनः प्रयास गर्नुभएको छ। शनिबार ओली निवास बालकोटमै गएर प्रधानमन्त्रीले एमाले अध्यक्ष ओलीसँग संसद अवरोध अन्त्य गर्न तथा एमसीसी पारित गर्न सहयोग माग्नु भएको छ। प्रधानमन्त्रीको यस प्रयासको कदर गर्दै एमाले संसद चलाउन सहयोग गर्नुपर्ने विश्लेषण हुन थालेको छ। सभामुखको भूमिकाप्रति रुष्ट बनेर लामो समयदेखि संसदमा विरोध जनाउँदै आएको एमालेलाई फकाउन प्रधानमन्त्री देउवा शनिबार ओली निवास बालकोट पुग्नुभयो। संसद अवरोध जारी रहँदा कतिपय महत्त्वपूर्ण विधेयकहरू अलपत्र छन् भने केहीलाई भने नाराबाजीकै बीच भए पनि अघि बढाइएको छ। आफ्नो विरोध कायमै रहेको अवस्थामा संसद चलाएको भन्दै एमालेको असन्तुष्टि बढ्दा मुख्य विपक्षी दलको सरकारसँगको सम्बन्ध बिग्रँदै गएको थियो। एमाले अवरोधले विधेयकहरू मात्र नभई विवादित अमेरिकी सहयोग परियोजना एमसीसीका बारेको अन्यल पनि बढ्दै गएको छ। एमाले सभामुखसँग वार्ता गर्न अस्वीकार गर्दै आइरहेको थियो भने प्रधानमन्त्री देउवाले आह्वान गर्नुभएको सर्वदलीय बैठक पनि पटक पटक बहिष्कार गरेको थियो। सभामुखको राजीनामा वा आफूले कारबाही गरेका 14 सांसदको पद खारेजीको सूचना टाँस गर्नुपर्ने बटम लाइन राखेको एमाले अर्को चुनावसम्मै संसदमा विरोध जनाउने बताउँदै आएको थियो। सबभन्दा पहिला चाहिँ संसद चल्नु पर्यो। संसदमै नआइकन संसदै नचलिकन हाम्रो विरोधमा चाहिँ तपाईँको त्यहीँबाट साम्य गर्न लागि खोज्या बेग्लै कुराहरू होइन भने पहिला सभामुखको अवधारणा चाहिँ क्लियर हुनु पर्यो। होइन भन्दाखेरि संसदै चलेको छैन भने उहाँहरूले बारम्बार भन्दैछ भने संसद चलाउने चाहिँ सभामुखको जिम्मेवारी हो र सरकारले भन्नुपर्छ भने सभामुखलाई भन्नु पर्यो तपाईँ संसद यो चलाउनुहोस्, त्यसपछि अर्को फर्दर अगाडि बढ्छौँ भन्नु पर्यो। एमाले आफ्नो अडानबाट पछि नहटेपछि प्रधानमन्त्री देउवा बाध्य भएर एमाले अध्यक्ष ओलीलाई भेट्न जानुभएको हो। भेटमा एमाले संसदमा गरिरहेको अवरोध अन्त्य गर्ने विषयमा छलफल भएको छ भने अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता अघि बढाउनका लागि प्रधानमन्त्रीले एमालेको सहयोग समेत माग्नु भएको छ। प्रधानमन्त्रीको यो कदम सकारात्मक रहेको बताउँदै यो आग्रहलाई एमाले स्वीकार गर्नुपर्ने विश्लेषण भइरहेको छ। यो फलेको वृक्षको हाँगो ननुङ्गेको कहाँ छ र भने चाहिँ प्रधानमन्त्रीले राम्रो काम गर्नुभयो र प्रधानमन्त्रीको आफ्नो निवासमै आएर गरेको आग्रहलाई नेकपा एमाले स्वीकार्नुपर्छ र नेकपा एमाले आफू असहमत भएका मुद्दामा संसदमै छलफल गर्नुपर्छ र त्यो छलफलको निष्कर्षलाई लिएर नेकपा एमाले अगाडि बढ्नुपर्छ। उसका आफू असहमत भएका मुद्दाहरू संसदमै छलफल गर्नुपर्छ र प्रधानमन्त्रीले पनि राम्रो काम गर्नुभयो र यो अझ ढिलो भयो भन्ने मलाई लाग्छ। त्यसो त करिब 1 घण्टाको भेटवार्तापछि प्रधानमन्त्री देउवालाई विदाई गर्न बाहिर निस्केका अध्यक्ष ओलीले कुराकानी राम्रो भएको बताउनु भएको छ। तर दुवै नेताले विस्तृत कुराकानी गर्न नचाहँदा वार्ता सोचे जस्तो सकारात्मक नभएको अड्कल पनि काटिएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट आएको तथा एमसीसी बारे छिट्टै निर्णय गर्नुपर्नेदेखि कैयौं महत्त्वपूर्ण विधेयकहरू अड्केर रहेको अवस्थामा एमालेलाई फकाएर संसद सुचारू गर्नुपर्ने चुनौती प्रधानमन्त्री देउवा सामु रहेको छ। देउवा ओलीको बालकोट वार्ताले संसद गतिरोध अन्त्य गर्ला या नगर्ला त्यो भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापतिले आफू खुसी गर्न खोजे पार्टीले चुनावमा हारको सामना गर्न सक्ने चेतावनी दिनुभएको छ।
सुनसरीको इनरुवामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता कोइरालाले सभापतिले सबैको हुँ भने पनि विश्वासको वातावरण भने बनि नसकेको बताउनु भएको छ। सभापति शेरबहादुर देउवाले विधानमा भएको व्यवस्थालाई गलत रूपमा प्रयोग गरेर आफू खुसी केन्द्रीय सदस्य मनोनयन गरेको आरोप लगाउनु भएको छ। सभापति यसरी नै हिँड्ने हो भने पार्टीले स्थानीय, प्रदेश र केन्द्रीय निर्वाचन जित्न नसक्ने चेतावनी पनि उहाँले दिनुभयो। 15 देखि 20 लाख मानिसहरूलाई नेपाली कांग्रेसमा आबद्ध गराउन सक्यो भने हामी निर्वाचन जित्छौँ भनेर भन्दैछौँ। तर यस्तै तरिकाले उहाँ हिँड्नुभयो भने पार्टी दुर्घटनामा पर्न सक्छन्। त्यसरी जान थाल्नु भने पार्टी वास्तवमा दुर्घटनामा जान्छ नि। दुर्घटना भनेको तपाईँको स्थानीय निर्वाचनमा तपाईँले जितेन, प्रदेशमा जित्न सकेन, केन्द्रमा जित्न सकेन भने त्यसको दोष कसले लिने? एक फरक प्रसङ्गमा कोइरालाले आम नेपाली जनतामा एमसीसीको बारे फैलिएको त्रास चिर्न संसद मार्फत छलफल गरेर जे हुन्छ जानकारी दिनु आवश्यक रहेको पनि बताउनुभयो। कोइरालाले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका अस्तव्यस्त रहेको भन्दै अवरुद्ध संसद सुचारू गर्नतर्फ कांग्रेस र एमाले दुवै लाग्नुपर्ने बताउनुभयो। कोइरालाले आगामी चुनावमा कांग्रेस एक्लै चुनाव लड्ने समेत दोहोर्याउनु भएको छ। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले देश सम्हाल्न सकारात्मक सोच भएका तन्नेरीहरू चाहिएको बताउनु भएको छ। महामन्त्री थापाले देशमा धेरै कुराहरू बिग्रेको उल्लेख गर्दै त्यसलाई सम्हालेर अघि बढ्न सकारात्मक सोच भएका तन्नेरी चाहिएको बताउनु भएको हो। विनायक सिद्धि कलेजले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले तन्नेरीहरू जोशिला हुने र त्यसमा थप सकारात्मक चिन्तन आवश्यक रहेको बताउनुभयो। महामन्त्री थापाले नेपाललाई यो भन्दा धेरै माथि पुर्याउने संकल्पसहित आफूले अबको 10-15 वर्ष मात्रै सक्रिय राजनीति गर्न चाहेको पनि दोहोर्याउनुभयो। उहाँले बिग्रेको देश सम्हाल्ने गरी पठन पाठनको विषयलाई अघि बढाउनु पर्नेमा पनि जोड दिनुभयो। आफ्नो जीवनको 20-25-30 वर्ष एउटा राजनीतिक कार्यकर्ताबाट बिताएको छु। अर्को 10-15 वर्ष मात्रै नेपालको राजनीतिमा क्रियाशील रहन्छु, त्यसपछि विश्राम लिन्छु भन्ने मेरो सङ्कल्प छ। मैले विश्राम लिँदै गर्दा नेपाल योभन्दा धेरै माथि पुगेको हुन्छ भन्ने कुराको मेरो विश्वास छ र त्यहाँ काम गर्छु भन्ने कुराको मेरो सङ्कल्प छ। त्यसको लागि जम्मा एउटा कुरा चाहिएको छ। धेरै कुरा बिग्रेको छ, हामी सम्हाल्छौँ। जम्मा एउटा कुरा चाहिएको छ, सकारात्मक सोच्ने तन्नेरीहरू चाहिएको छ। हाम्रो तन्नेरीहरूसँग, नौजवानसँग जोस छ। जोस सँगसँगै उनीहरूको चिन्तन हामीलाई अब सकारात्मक चाहिएको छ। महामन्त्री थापाले देशलाई समस्या खडा गर्नेहरूको आवश्यकता नभएको स्पष्ट पार्नुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले भूमिहीनता सदाका लागि अन्त्य हुने गरी काम गर्न राष्ट्रिय भूमि आयोगलाई निर्देशन दिनुभएको छ। मन्त्री श्रेष्ठले लक्षित वर्गले भरोसा गर्ने गरी काम गर्न पनि आयोगलाई सचेत गराउनु भएको हो। राष्ट्रिय भूमि आयोगले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आयोगको कामलाई फरक बनाउन आफ्नो मन्त्रालय र मातहतका सबै निकायले सम्पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मन्त्री श्रेष्ठले भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको मात्रै नभएर मोही, बिर्ता लगायतको समस्या समाधान गर्न पनि सरकारले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। उहाँले कमलारी लगायतका मुक्त कमैयाहरूको व्यवस्थापन अझै हुन नसकेको उल्लेख गर्दै ती समस्या समाधानका लागि सरकारले 5 सदस्यीय अध्यक्षीय अध्ययन समेत बनाएको जानकारी दिनुभयो। अनुभूति गर्ने गरी लक्षित वर्गको रूपमा रहेका भूमिहीन, दलित, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले भरोसा गर्न सक्ने गरी कार्य प्रारम्भ गर्दै नेपालबाट भूमिहीनता सदाका लागि अन्त्य गर्ने गरी कार्ययोजना अनुरूप अगाडि बढ्नेछ भन्ने मेरो विश्वास रहेको छ। कार्यक्रममा बोल्दै राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौलाले भूमिहीनहरूको समस्या समाधान हुने गरी आयोगले आफ्नो कामलाई अघि बढाएको बताउनुभयो। उहाँले वर्तमान सरकारले भूमिहीनहरूको समस्या समाधानको कामलाई प्राथमिकताका साथ अघि बढाएको दावी पनि गर्नुभयो। यो सरकार मात्रै होइन, योभन्दा अघिल्लो सरकारले आयोग गठन गर्यो। त्योभन्दा यो सरकारले धेरै चाँडो आयोग गठन जुन गरेको छ ऐनमा टेकेर, यसले
त्यो समस्या समाधानको जुन तत्परता सिङ्गो सरकार मात्रै होइन, अब अरू अन्य राज्य प्रणालीहरू पनि यसमा समावेश छन्, सहयोगी छन्, तयार छन्। त्यसैले सिङ्गो राज्य अब यो समस्याको सदाको लागि अन्त्य गर्न अहिले तत्पर भएको स्थितिमा तपाईँहरू, स्थानीय सरकार र हामी यो आयोग यहाँ उपस्थित भएका छौँ। अध्यक्ष निरौलाले भूमिहीनहरूको समस्या समाधानका लागि आयोगले स्थानीय सरकारसँग मिलेर काम हुने गरी कार्ययोजना तय गरेको पनि बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अग्रपङ्क्तिमा काम गर्ने र 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई कोभिड-19 विरुद्धको थप एक अतिरिक्त मात्रा खोप दिने भएको छ। मन्त्रालयले माघ पहिलो हप्ताबाट अग्रपङ्क्तिमा काम गर्ने चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मीलाई र माघ दोस्रो हप्ताबाट रोग प्रतिरोधात्मक क्षमतामा कम भएका तथा 60 वर्ष माथिका सबैलाई अतिरिक्त थप एक मात्राको खोप लगाउने भएको हो। कोरोना भाइरसको तेस्रो लहरलाई दृष्टिगत गर्दै थप एक मात्रा दिने तयारी थालेको मन्त्रालयले जनाएको छ। नेपालमा अहिले कुल परीक्षण गरिएका मध्ये कोभिड-19 संक्रमण 8.49% मा देखिएको छ। कोभिड-19 खोप सल्लाहकार समितिको सिफारिसमा मन्त्रालयले थप एक मात्रा खोप दिने योजना बनाएको हो। यसअघि गम्भीर प्रकृतिका रोग भएका बिरामी र रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसलाई अतिरिक्त मात्रा खोप एक दिन मात्र लगाएर स्थगित गरिएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा 944 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 9762 जनाको पीसीआर परीक्षणमा 696 र 3502 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 248 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको मृत्यु संख्या भने 0 छ। सोही अवधिमा 297 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। निको हुने दर 97.9% रहेको मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन विश्वभर तीव्र रूपमा फैलिरहेको छ। छिमेकी मुलुक भारतमा स्थिति भयावह बनिरहेका बेला नेपालमा पनि यसको जोखिम उच्च रहेको विज्ञहरूको भनाइ छ। नेपाल लगायत विश्वभर कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम बढ़िरहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। डेल्टा भेरिएन्ट भन्दा अत्याधिक छिटो फैलिने भनिएको ओमिक्रोन भेरिएन्टले भयावह स्थिति सृजना गर्ने पो हो कि भन्ने त्रास जनमानसमा रहेको छ। सरकारले स्वास्थ्यको विषयमा जनताप्रति उत्तरदायी नरहेको सर्वसाधारणको आरोप छ। जुन चाहिँ भ्याक्सिन दिइराखेको छ यो पनि 100% दिएको छैन, तर पनि यसले केही रोकथाम चाहिँ गरेकै अवस्था छ। तैपनि अहिले चेतना चाहिँ सबै जनतामा यो पुर्याउन सकेका छैन। यो चाहिँ मलाई सरकारको नै कमजोरी जस्तो मलाई लाग्छ, मेरो आत्माले त्यसो भन्छ। छिमेकी देश भारतको उदाहरण दिँदै स्वास्थ्यविदहरूले ओमिक्रोन भेरिएन्ट अरू भेरिएन्टको तुलनामा अधिक संक्रामक रहेको तर डेल्टा भेरिएन्ट भन्दा कम घातक रहेको बताएका छन्। कुनै राष्ट्रमा पनि ओमिक्रोन भाइरस नियन्त्रण क्षमता भन्दा बाहिर जानु नपर्ने अनुमान जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेको छ। उहाँले ओमिक्रोन भेरिएन्ट कम घातक भएको बताए पनि सतर्कता भने अपनाउन आवश्यक रहेको बताउनुभयो। आम जनताका लागि रहेको जिम्मेवारी र कर्तव्यबाट सरकार स्वयं भागिरहेको उहाँको ठहर छ। ओमिक्रोन भेरिएन्ट जति नै तीव्र रूपमा फैलिए पनि भर्खर मात्रै कोरोनाको दोस्रो लहरबाट जोगिएर हातमुख जोड्ने बाटो बनिरहेका बेला भाइरस नियन्त्रण गर्न लकडाउन नभएर सरकारसँग विभिन्न प्रभावशाली विकल्पहरू रहेकाले अन्य माध्यम अपनाउन सरकारसँग आग्रह गर्नुहुन्छ जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे। र अन्य देशमा भएको मृत्युलाई हेर्ने हो भने पनि ओमिक्रोनको कारण हेल्दी मान्छेहरूको प्राय डेथ भएको छैन र जस्तो क्यान्सर भएका
किडनी ट्रान्सप्लान्ट गरेका यस्तो चाहिँ अलिकति अन्य अवस्थामा पुगेकालाई ओमिक्रोन भएको छ भने त्यस्ता व्यक्तिको चाहिँ मृत्यु भएको छ। नभए ओमिक्रोनले जस्तो चाहिँ हेल्दी मान्छेहरूको डेथ चाहिँ एकदमै त्यो नगर्ने नै छ। त्यसले गर्दाखेरि सरकारले आजको मितिदेखि नै जनस्वास्थ्य मापदण्ड पालना गराउने, खोपलाई एकदमै विस्तार गर्ने र जनतामा चाहिँ जनचेतना कार्यक्रम चाहिँ सञ्चालन गर्नु पर्यो। र ओमिक्रोनबाट धेरै मान्छेहरू चाहिँ पेनिक भएको, धेरै चाहिँ डराएको, त्रसित भएको अवस्था पनि छ। ओमिक्रोन भेरिएन्ट तीव्र रूपमा फैलिरहेकाले यसलाई नियन्त्रण गर्न सरकार लागि परेको छ। सरकारले ओमिक्रोन भेरिएन्टलाई नियन्त्रण गर्न सर्वसाधारणको पनि ठूलो भूमिका रहने बताएको छ। ओमिक्रोन भेरिएन्टलाई मध्यनजर गर्दै कोरोना भाइरस विरुद्धको खोपको दायरा बढाएर सबैजना व्यक्तिलाई पूर्ण खोप दिने प्रयासमा जुटेको स्वास्थ्य मन्त्रालयको दावी छ। ओमिक्रोन भेरिएन्टको संक्रमण फैलन नदिन र नियन्त्रण गर्नका लागि विभिन्न ठाउँमा स्वास्थ्य परीक्षण गर्नका लागि परीक्षण केन्द्रहरू खोलिएको, विभिन्न स्वास्थ्यका मापदण्डहरू अपनाउन लगाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले बताउनुभयो। हामीले निगरानी बढाउने कुराहरू र खोज पडताल गर्ने, परीक्षण गर्ने, जोखिमयुक्त व्यक्तिहरूलाई व्यवस्थित तरिकाले क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने कुराहरूमा बढी केन्द्रित भएर काम गरेका छौँ। सार्वजनिक स्थलहरूमा मानिसको भेटघाट लाई अलिकति कम गर्ने उपायहरू हामीले गर्नुपर्ने हुन्छ। भिडभाड हुने धार्मिक, सांस्कृतिक अरू कुनै पनि किसिमका गतिविधिहरू अहिले केही समयका लागि हामीले स्थगित गर्दा नै सबैका लागि राम्रो बुद्धिमानी हुन्छ र सुरक्षित हुने अवस्था हुन्छ। हामीले खोप अभियानलाई सफल बनाउने, खोप अभियानमा सरिक हुने, जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने गराउने, बाहिर सार्वजनिक स्थलमा मान्छेको भेटघाटमा हामी सरिक नहुने, कसैलाई सरिक हुने कुराहरूलाई निरुत्साहित गर्ने, अरू वैकल्पिक उपायहरूको प्रयोग गरेर हामीले कामहरू गर्ने, आफ्नो व्यापार व्यवसायहरू गर्ने गर्यौँ भने हामी सुरक्षित हुन्छौँ। भाइरसका विभिन्न भेरिएन्टहरू आइरहँदा र जनमानसमा त्रास फैलिरहँदा व्यक्ति आफै पनि सतर्क तथा सचेत रहने र सम्बन्धित निकायले पनि यसको नियन्त्रणका लागि प्रभावकारी भूमिका खेल्न आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ बिन्दु अधिकारीको रिपोर्ट। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले मुलुक परिवर्तनका लागि कांग्रेस सधैँ अग्रगामी भएको बताउनु भएको छ। अमृत जोशी स्मृति प्रतिष्ठान नेपालको 15औं स्मृति दिवसलाई सम्बोधन गर्न पर्वत पुग्नु भएका मुख्यमन्त्री पोखरेलले देशमा सबै खाले परिवर्तनका लागि कांग्रेस अघि बढिरहेको दावी गर्दै अहिले पनि संविधान र मुलुकको रक्षाका लागि कांग्रेस नेतृत्वमा आउनु परेको जिकिर गर्नुभयो। उहाँले आफू नेतृत्वमा आइसकेपछि प्रदेशभरिका महिलाहरूको स्तन क्यान्सर र पाठीघर सम्बन्धी रोगको उपचारको जिम्मा प्रदेश सरकारले लिएको उल्लेख गर्नुभयो। बजेट बनाउने अन्तिम चरणमा आफू जिम्मेवारीमा आएको बताउँदै उहाँले कोरोना संक्रमणबाट मृत्यु भएका परिवारलाई राहतको व्यवस्था प्रदेशले गरेको समेत बताउनुभयो। कोरोनाबाट मृत्यु भएका परिवारलाई 50,000, अनाथ बालबालिकालाई मासिक 5,000, बेवारिसे मानिसहरूलाई मासिक 3,000 को दरले प्रदेश सरकारले रकम उपलब्ध गराउने उल्लेख गर्दै उहाँले विपन्न र सीमान्तकृत समुदायलाई सरकारले अनुभूति दिलाउन बजेट विनियोजन गरेको तर्क गर्नुभयो। बढी आदर्शवादी भयो भने तिमीहरू मनमोहन हुन्छौ, व्यवहार भयो भने टङ्क प्रसाद हुन्छ। यसकै उदाहरण त्यो किन हो भने सही कुरो त्यो इमान्दारीपूर्वक हामी जनताको पक्षमा रहेकै कारणले म अर्को नि भन्न चाहन्छु, यदि त्यसरी हाम्रा साथीहरू हुनुहुन्थेन भने 46 सालपछि बहुदलपछि पहिलो पार्टी भनेर चुनावमा हामीले जित्न पनि गाह्रो हुन्थ्यो। सारा हाम्रा साथीहरू गाउँमा प्रतिनिधि हुनुहुन्थ्यो। आदर्श यताबाट बिपी गोराला हुनुहुन्थ्यो, किशोर प्रसाद। पर्यटनको राजधानी भएका कारण प्रदेशमा सञ्चालित लघु घरेलु उद्योग तथा कृषि व्यवसायीहरूलाई समेत 15 लाखसम्म लगानीको आधार कर्जा उपलब्ध गराउन सरकार लागि परेको बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गर्नुभएको छ। अध्यक्ष नेपालले प्रधानमन्त्रीबाट निकालेको पीडा खप्न नसकेपछि ओली असन्तुलित भएको आरोप लगाउँदै कोही डाक्टर भई उपचार गरिदिन सल्लाह दिनुभएको हो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले ओलीले आफूले गजब काम गरेको भनेर गुड्डी हाँक्दै हिँडेको आरोप लगाउनुभयो। अध्यक्ष नेपालले ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टाउकोमा टेकेर आफूलाई अग्लो देखाउन नेकपा एकता गराएको टिप्पणी समेत गर्नुभयो। ओलीले पार्टीभित्र सबैलाई अनादर गरेपछि आफूहरूले अलग पार्टी बनाएको उहाँको दाबी थियो। अध्यक्ष नेपालले ओलीले राप्रपाका नेताहरूलाई प्यारो ठान्ने गरेको टिप्पणी गर्दै पार्टीभित्र केपी बा भन्नेहरूलाई मात्रै ओलीले संरक्षण दिने गरेको आरोप लगाउनुभयो। उहाँले पार्टी नेता कार्यकर्तालाई ओली दम्भी भएको भन्दै त्यस्तो नबन्न पनि पटक पटक सचेत गराउनुभयो। नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालले पशुपति क्षेत्रभित्र रहेको सार्वजनिक सम्पत्ति अतिक्रमित भएको भन्दै फिर्ता ल्याई छाड्ने प्रतिबद्धता जनाएको छ। शनिबार दिउँसो पशुपति क्षेत्र परिसरभित्र बनेको धर्मशालाको अनुगमन गर्न पुगेको युवा संघ नेपालको टोलीले सो प्रतिबद्धता व्यक्त गरेको हो। धर्मशाला समेत व्यापारिक प्रयोजनका निम्ति दिएको भन्दै त्यसलाई तत्काल रोक्न पनि संघले सरकारसँग माग गरेको छ। त्यसैगरी टोलीले देशभर अतिक्रमित सार्वजनिक सम्पत्ति फिर्ता ल्याउने काममा साथ दिन पनि सबैलाई अपील गरेको छ। पशुपति क्षेत्रभित्रको सार्वजनिक सम्पत्ति समेत अतिक्रमित भएकाले त्यसलाई रोक्न आफूहरूले अनुगमनको काम सुरु गरेको संघका अध्यक्ष नरेश शाहीले जानकारी दिनुभयो। उहाँले संघले देशभरका सबै सार्वजनिक सम्पत्तिहरूको दुरुपयोग हुन नदिन अनुसन्धानको काम सुरु गरेको पनि बताउनुभयो। अध्यक्ष शाहीले नारायण हिटी संग्रहालय, नेपाल ट्रस्ट, रेडियो नेपालको खुमलटार स्थित जग्गा समेत अतिक्रमणमा परेको उल्लेख गर्दै त्यसलाई फिर्ता ल्याउन आफूहरूले पहल सुरु गरेको बताउनुभयो। समूहलाई जति काम भएको छ यहीँनिर रोक्न र बाँकी कुराहरू अगाडि चाहिँ एउटा निष्कर्ष नपुगेसम्म रोक्नका लागि म अनुरोध गर्दछु र हाम्रो यो अभियान निरन्तर जारी हुनेछ। काठमाडौँ मात्रै होइन, काठमाडौँ बाहिरका जहाँ जहाँ हाम्रा सार्वजनिक सम्पत्तिहरू चाहिँ हडपिएका छन् अथवा अतिक्रमित भएका छन् त्यो सम्पत्ति फिर्ता ल्याउनका लागि हाम्रो पहल हुनेछ। युवा संघ नेपालले नारायण हिटी संग्रहालयमा बतास समूहले बनाउन लागेको रेस्टुरेन्ट भत्काउन निर्देशन दिएको भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेलाई धन्यवाद समेत दिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सभापति शेरबहादुर देउवाले एकलौटी ढंगले केन्द्रीय सदस्यहरू मनोनित गरेपछि नेपाली कांग्रेसमा शेखर कोइराला पक्षले तीव्र असन्तुष्टि व्यक्त गरेको छ, जसले गर्दा महाधिवेशन सम्पन्न भएको 1 महिना पनि नपुग्दै नेपाली कांग्रेसमा शक्ति संघर्ष सुरु भएको स्पष्ट देखिन्छ। आसन तीनै तहका निर्वाचनमा सभापति देउवा यसैगरी अघि बढ्लान् कि भन्ने आशंका कोइराला पक्षमा बढेको छ। 14औं महाधिवेशनमा पराजयपछि पहिलो पटक सम्बोधन गर्दा कांग्रेस नेता शेखर कोइरालाले सभापति शेरबहादुर देउवा एकलौटी अघि बढे पार्टी दुर्घटनामा पर्ने चेतावनी दिँदै सबैलाई मिलाएर लैजानसम्म सुझाव दिनुभयो। देउवाले 13 जना केन्द्रीय सदस्य मनोनयन गर्दा आफू निकट नेतालाई मात्र समेटेपछि कोइरालाले असन्तुष्टि जनाउँदै आउनु भएको छ। त्यसो त महाधिवेशनबाट सभापतिमा पुनः निर्वाचित भए लगत्तै देउवाले पार्टीमा सबैलाई मिलाएर लैजाने भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तर शेखर पक्षले भने देउवाको बोली र व्यवहारमा फरक परेको आरोप लगाएको छ। 13औं महाधिवेशनको शैलीबाटै नै उहाँहरू हिँड्न खोज्नु भएको भन्ने कुरा हामीले समयमै सजग गराउनका निम्ति पनि त्यो कुरा पनि गलत भन्दा पनि अब अझै म त के भन्छु भने अझै पनि हामीले मनोनित गर्नुपर्ने संख्या केही बाँकी छ। यसपछिका दिनमा उहाँ कसरी जानुहुन्छ यसलाई उहाँका पनि यो कुरा पनि त बाहिर मिडिया सामाजिक सञ्जाल मार्फत आम पार्टीका शुभेच्छकहरू मात्र त्यो कुरा त उहाँसँग पुगिसक्यो। अब उहाँले यसपछिको कदमहरू मनोनित गर्ने कुराहरूमा कसरी लिएर जानुहुन्छ त्यो कुराले नै धेरै कुराहरू भविष्यको दिनको निर्धारण गर्छ।
काङ्ग्रेस विधानको दफा 21ले सभापतिलाई 33 जना केन्द्रीय सदस्य मनोनयन गर्ने अधिकार दिएको छ। हालसम्म देउवाले 13 जनालाई मनोनित गरिसक्नु भएको छ, जसमा निकटतम प्रतिस्पर्धी डाक्टर शेखर कोइरालाको समूहबाट प्रतिस्पर्धा गरी पराजित भएका नेताहरू भने समेटिएनन्। महाधिवेशन सम्पन्न भएको महिना दिन बित्न नपाउँदै सभापति देउवाको कदमलाई लिएर कोइराला पक्ष रुष्ट बनेको छ। सभापति देउवाले कतै अघिल्लो कार्यकालमा जस्तै एकपक्षीय ढङ्गले अघि बढ्न खोजेको हो कि भन्ने आशंका उनीहरूलाई छ, तर देउवा पक्षका नेताहरू भने त्यसलाई स्वाभाविक रूपमा लिन्छन्। अब जो पार्टीमा हामीले चाहिँ नि व्यवस्था गरेर सभापतिले मनोनयन गर्ने कुरा जो छ, त्यसमा भर्खरै मनोनयन भएको कुरामा एकलौटी ढङ्गले भयो भन्ने कुरा राख्नुभयो कि यहाँ कसरी एकलौटी ढङ्गले भयो त? त्यहाँ हामीले चाहिँ नि मनोनयन गरेको व्यक्तिहरू, मनोनयन गरेको नेताहरू हेर्दाखेरि सबैलाई मिलाएर चाहिँ नि समेटेर समावेशी बनाएर लानुभएको छ। उहाँले नेताहरूसँग सरसल्लाह गरेरै बनाएको भन्ने पनि बाहिर आइराखेको छ र यसलाई एकलौटी ढङ्गले भएको भन्ने कुरा चाहिँ म मान्दिनँ। 14औं महाधिवेशनबाट थप शक्तिशाली बन्दै 4 वर्ष पार्टीको नेतृत्व सम्हाल्ने अवसर पाएका देउवालाई महाधिवेशनमा तटस्थ बसेका वरिष्ठ नेता रामचन्द्र पौडेल, त्यस्तै प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला लगायतका नेताहरूको साथ छ, जसले गर्दा देउवालाई पार्टीमा अघि बढ्न सहज भएको छ। तर सभापतिमा 40% मतसहित देउवालाई काउन्टर दिन उदय भएका कोइराला समूहलाई देउवाले पेलेरै पाखा लगाउँछन् कि भन्ने आशंका बढेको छ। त्यसैले पनि होला कोइराला पक्ष सुरुवाती चरणदेखि नै सभापतिसँग रस्साकसी गरेर शक्ति सन्तुलनमा ल्याउने प्रयासमा लागेको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले काठमाडौँका सबै इलाका प्रशासन र स्थानीय तहबाट राष्ट्रिय परिचय पत्रको सेवा लिन सक्ने व्यवस्था मिलाउने भएको छ। राष्ट्रिय परिचय पत्र लिन जिल्ला प्रशासन कार्यालय काठमाडौँ लगायत ठाउँमा ठूलो भिड लाग्न थालेपछि यस्तो व्यवस्था गरिएको हो। राहदानी विभागले विद्युतीय राहदानी लिनका लागि मङ्सिर 1 गतेदेखि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेपछि पछिल्लो समय जिल्ला प्रशासन कार्यालय काठमाडौँ लगायत ठाउँमा ठूलो भिड लाग्ने गरेको छ। राष्ट्रिय परिचय पत्र लिन काठमाडौँमा देखिएको पछिल्लो भिडभाडलाई दृष्टिगत गर्दै आइतबारदेखि काठमाडौँका सबै इलाका प्रशासन र स्थानीय तहबाट पनि अनलाइन सेवाका लागि दर्ता स्टेसन थप गर्न लागि पञ्जीकरण विभागको विज्ञप्तिमा उल्लेख छ। सबै जिल्ला प्रशासन कार्यालयहरूमा विद्युतीय राहदानीको अनलाइन आवेदन लिने सेवा प्रारम्भ भई नसकेको राहदानी बनाउन काठमाडौँ आउने नागरिकको हित र सुविधालाई मध्यनजर गरी तत्कालका लागि बागमती प्रदेशको ललितपुर र भक्तपुर बाहेक सबै जिल्ला तथा प्रदेश 2 का अत्यावश्यक सेवाग्राहीहरूका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा विवरण प्रविष्टिका लागि आवश्यक व्यवस्था मिलाइएको विज्ञप्तिमा जनाइएको छ। यस्तै ललितपुर, कर्णाली र सुदूरपश्चिम प्रदेशका अति आवश्यकीय सेवाग्राहीहरूका लागि जिल्ला प्रशासन कार्यालय ललितपुर तथा प्रदेश 1 लुम्बिनी र गण्डकी प्रदेशका सेवाग्राहीहरूका लागि नारायणहिटी दरबार परिसरमा व्यवस्था गरिएको छ। नेपालमा शनिबारदेखि पुनः अर्को न्यूनचापीय मौसम प्रणाली प्रवेश गरेको मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही दिनदेखि जारी प्रणाली कमजोर भएर शनिबारदेखि पश्चिम नेपालबाट अर्को न्यूनचापीय प्रणाली प्रवेश गरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको हो। नयाँ प्रणालीको प्रभावले आज देशको सुदूरपश्चिम, कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशमा सामान्यदेखि पूर्ण बदली तथा प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली हुने महाशाखाले बताएको छ। यो प्रणालीको प्रभावले आज सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपातको सम्भावना छ। साथै बागमती प्रदेश र प्रदेश 1 को उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी र तराई भूभागहरूमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा तथा बाँकी प्रदेशका पहाडी तथा तराई भेगका थोरै स्थानहरूमा हल्का वर्षाको समेत सम्भावना रहेको छ। सोमबारदेखि यो प्रणाली कमजोर हुँदै मौसममा क्रमिक रूपमा सुधार आउने महाशाखाले जनाएको छ।
मौसमी प्रणालीका कारण हवाई क्षेत्र, पर्वतारोहण, कृषि, यातायात लगायत दैनिक जनजीवनमा समेत असर पर्न सक्ने देखिएकाले चिसोबाट बच्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन समेत महाशाखाले आग्रह गरेको छ। ट्राफिक प्रहरी होस् वा नेपाल प्रहरीले कुनै पनि दुर्घटना वा चेक जाँचका क्रममा कागजात नभएका साना तथा ठूला गाडीहरू नियन्त्रणमा लिन्छ। तर नियन्त्रणमा लिएका साना सवारी साधनका धनीहरू लिन नआउँदा लामो समयदेखि ट्राफिक प्रहरी कार्यालय दाङमा खिया लागेर प्रयोगविहीन बनेको अवस्थामा पुगेका छन्। बाङको तुलसीपुर ट्राफिक प्रहरी कार्यालयमा दुर्घटना वा चेक जाँचका क्रममा नियन्त्रणमा लिएका सवारी साधनहरू खिया लागेर प्रयोगविहीन अवस्थामा पुगेका छन्। कार्यालयमा विशेष गरी साना सवारीहरू थुप्रिएका हुन्। लामो समयसम्म सम्बन्धित सवारी धनी लिन नआउँदा समस्या भएको कार्यालयले जनाएको छ। कतिपय सवारी साधनहरूको अब रिन्यू फेल होला होइन, रिन्यू फेल भएको गाडीहरू चाहिँ अब उहाँले खै के कारणले लिन आउनुपर्ने हो। अब एउटै गाडीको 20,000-30,000 हजार लाग्ने पनि हुन्छ रिन्यू गर्दाखेरि। अब उहाँले त्यो खर्चलाई बेहोर्न नसकेर हो कि भन्ने लाग्छ मलाई होइन। र अर्को चाहिँ अब हामीले समात्छौँ बाटोमा होइन, बाटोमा समात्दाखेरि लाइसेन्स बिलबुक नहुने हुन्छ। बिलबुक नभइसकेपछि हामीले ल्याउँछौँ, उहाँहरू चाहिँ त्यसपछि आउनुहुन्न। सायद मलाई लाग्छ त्यस्तो किसिमको सवारी साधन उहाँहरूले चोरीको हो कि होइन। हामीले हेर्दाखेरि राम्रै हुन्छ, त्यहाँ हेर्दाखेरि झट्ट हेर्दा चोरीको जस्तो लाग्दैन, तर पछि आएर उहाँहरू ल्याउन आएको हुनुहुन्न होइन। ट्राफिक प्रहरी कार्यालयमा मात्र नभई इलाका प्रहरी कार्यालय परिसरमा पनि करिब 30वटा भन्दा बढी मोटरसाइकलहरू रहेका छन्। कार्यालयमा करिब 3 वर्षदेखि अलपत्र रहेका साना सवारी साधनमा खिया लागिसकेको छ। ठाउँ अभाव रहेको कार्यालयमा लामो समयसम्म सवारी साधन थुप्रिँदा समस्या भएको कार्यालयको भनाइ छ। हामी कहाँ बाइकहरू छन्, त्यस्तै 30को हाराहारीमा बाइकहरू छन्। विगत 2-3 वर्ष अगाडिदेखिका बाइकहरू पनि छन्। यो स्पेस कम छ, हजुरले देख्नु भएको छ इलाका प्रहरी कार्यालयमा। त्यो यिनलाई हटाउनु पाएर यिनलाई व्यवस्थापन गर्नु पायो भने हामीलाई पनि केही स्पेस चाहिँ खाली हुन्छ, राम्रो हुन्छ। त्यस्तै जिल्ला ट्राफिक प्रहरी कार्यालयमा पनि साना तथा ठूला सवारीमा घाँस नै उम्रिएको छ। तर ट्राफिक प्रहरीले भने सीमित समयसम्म राखेर ती सवारी साधनहरू भन्सारमा बुझाउने गरेको जनाएको छ। प्रहरीले लिलामी गर्न नपाउने भएकाले गाडीहरू राख्नुपर्ने बाध्यता रहेको बताइएको छ। हामीले सीमित टाइमसम्म झन्डै 1 वर्ष जति हाम्रो कार्यालयमा राख्छौँ र इनकेस लिन आउनु भएन भने हामीले भन्सार कार्यालयमा चाहिँ त्यो गाडीहरू बुझाइदिन्छौँ। अब त्यो त्यति नै हुन्छ हाम्रो नियन्त्रणमा रहने गाडी। समस्या के हुन्छ भने हामीले चाहिँ हाम्रो नियन्त्रणमा भएका गाडीहरू चाहिँ हामीले लिलामी गर्न मिल्दैन, हामीले चाहिँ भन्सार कार्यालयमै बुझाउने हो। कारबाहीमा परेका सवारी धनीले खिया लाग्ने गरी सवारी साधनहरू अलपत्र छोड्दा ठाउँ अभाव मात्र नभई सवारी साधन पनि जीर्ण हुँदै जान्छ। सवारी धनी तोकिएको मितिमा आफ्नो सवारी साधन बुझ्न नआएमा उचित समयमै व्यवस्थापन गर्न सके राजस्व सङ्कलन पनि सहज हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। चालू आर्थिक वर्षको 5 महिना बित्दा समेत विकास निर्माणसँग सम्बन्धित मन्त्रालयको पुँजीगत खर्च 15% भन्दा बढी हुन सकेको छैन। संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिसँगको छलफलमा सम्बन्धित मन्त्रालयहरूले यस्तो जानकारी गराएको हुन्। प्राविधिक जनशक्ति अभाव, बिना योजना बजेट छुट्याउने जस्ता कारणले पनि पुँजीगत खर्च हुन नसकेको सम्बन्धित मन्त्रीहरूले जवाफ दिएका छन्। छलफलमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले सार्वजनिक खरिद नियमावली 1 वर्षमा 4 पटक संशोधन गरेर पनि विकास आयोजनाको समस्या समाधान हुन नसक्नु दुःखद रहेको बताउनुभयो। 10 जना निर्माण व्यवसायीका हातमा 2/3 भन्दा बढी योजना रहने गरेकाले पनि काममा ढिलाइ हुने गरेको उहाँको भनाइ छ। सांसदहरूले पुँजीगत खर्च बढाउन ठूला 3 आयोजना लिने निर्माण व्यवसायीलाई अरू नदिने गरी कानून निर्माण गरिनुपर्नेमा जोड दिए। पञ्चायत कालमा भन्दा पनि गुणस्तरहीन विकास निर्माणका काम हुनुको कारण खोजी गरिनुपर्ने सांसदहरूको सुझाव छ।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति भण्डारी र पूर्व प्रधानमन्त्री ओलीले संविधानलाई कमजोर पार्न खोजेको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको आरोप। राज्य प्रणालीमाथि आक्रमण गरिएको भन्दै आपत्ति। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता, छलफल सकारात्मक भएको एमाले अध्यक्ष ओलीको भनाई। सभापतिले आफू खुसी गर्न खोजे पार्टीले चुनावमा हारको सामना गर्न सक्ने कांग्रेस नेता शेखर कोइरालाको चेतावनी। विधानलाई गलत व्याख्या गरी केन्द्रीय सदस्य मनोनयन गरेको आरोप। देश सम्हाल्न सकारात्मक सोच भएका युवाहरू चाहिएको नेपाली कांग्रेसका महामन्त्री गगन थापाको धारणा। आफूले अब 10-15 वर्ष मात्रै सक्रिय राजनीति गर्ने प्रश्नोक्ति। अग्रपंक्तिमा काम गर्ने र 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई कोरोना विरुद्धको अतिरिक्त मात्रा खोप दिने तयारी। माघ पहिलो साताबाट अभियान सुरु हुने भनाई। पछिल्लो 1 हप्ताको अवधिमा बन्दुकधारीको आक्रमणबाट नाइजेरियामा थप 140 जनाको मृत्यु। घर घरमै पुगेर हत्या र लुटपाट गर्ने गरेको स्थानीयको भनाई। र एफए कपको तेस्रो चरणको खेलमा लेस्टर सिटीको सहज जित। लेस्टरसँग वाटफोर्ड 4-1 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।